नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी देशको समसामयिक राजनीतिक आर्थिक सामाजिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री फर्किसकेपछि पहिलो पटक आज बल्लटारमा मन्त्री परिषदको बैठक बसेको छ र साँच्चीकै मन्त्री परिषदको बैठकले के निर्णय गर्यो चौतर्फी जिज्ञासा जागेको छ। प्रधानमन्त्रीले आज क्याबिनेटमा के भन्नुभयो र मन्त्रीहरूले कसरी देशको राजनीतिमा ब्रिफिङ गर्नुभयो त? आजको कार्यक्रममा हामी समग्र देशको आर्थिक उन्नति र प्रगतिको बारेमा, औद्योगिक क्रान्तिको बारेमा पनि चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक आज बसेको छ र बैठकले स्थायी समितिको बैठक बोलाएको छ 29 गते। करिब करिब एक वर्षपछि नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक बस्दैछ। यो स्थायी समितिको बैठकले साँच्चीकै पार्टीभित्र यतिखेर जसरी कार्यकारी अधिकार प्राप्त गरेर प्रचण्डले नेतृत्व गरिरहँदाखेरि अब पार्टीलाई कसरी अगाडि बढाउने भनेर कार्ययोजना पनि उहाँले तयार पार्नु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दाखेरि यतिखेर अब पार्टीको गतिविधिलाई तीव्रता दिनुपर्छ भनेर प्रचण्डले गिरिकार्य सुरु गर्नुभएको छ। प्रधानमन्त्रीले सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि कम्बर कस्नु भएको छ। आज हामी समग्र देशको विकासको बारेमा, अहिलेको परिस्थितिको बारेमा र दक्षिण एसियाली खेलकुदको कुरा गर्दाखेरि नेपालले बाजी मारेको छ, 49 पदक जितेको छ र भारत पहिलो, नेपाल दोस्रो यस पटकको 7 गेममा। आजको कार्यक्रममा हामी खेलकुद क्षेत्रको विकास र विस्तारमा सरकारको भूमिकाको बारेमा पनि गहिरोमा गएर चर्चा गर्दैनौँ। आज हामी देशको आपूर्ति व्यवस्थाको बारेमा, महँगीको बारेमा, कालाबजारीहरूलाई पाटा कस्नको लागि मन्त्री के गर्दै हुनुहुन्छ लेखराज भट्ट, सबैको यो जिज्ञासाको विषय छ। हाम्रो देशमा कसैलाई पनि अभाव नहोस्, औद्योगिक क्रान्ति होस् र देशमा विकास र समृद्धि अगाडि बढोस्। कालाबजारीहरूलाई कारवाही गर्नुपर्छ, महँगी नियन्त्रण हुनै पर्छ। प्याजको भाव आकाशिएको छ, किन यस्तो भइरहेछ? आलुको भाव महँगीको कुरा गर्दाखेरि एकदम बढिरहेको छ। नेपाली जनतालाई प्याज पनि नभई नहुने, आलु पनि नभई नहुने, तर किन मूल्य वृद्धि भइरहेको छ? आज हामी बजार अनुगमन र वर्तमान सरकारले चाल्ने कदमको बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बेचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मन्जु, धन्यवाद। प्रधानमन्त्री अस्पतालबाट फर्किसकेपछिको पहिलो मन्त्री परिषदको बैठक आज बसेको छ बल्लटारमा। तपाईँ बल्लटारबाट सिधै जनता जान चाहन्छन् कार्यक्रममा आउनु भएको छ, के निर्णय भयो आज बताउन सक्नुहुन्छ नेपाली जनतालाई? अब पहिलो कुरो त सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो स्वास्थ्यको बारेमा जानकारी गराउनु भयो, कसरी अब त्यो बिरामी हुनुभयो, त्यसपछि उहाँ कसरी ठिक हुनुभयो र उहाँको जुन मनोबल छ त्यो मनोबल सबैले सिक्नुपर्ने, त्यहाँबाट पाठ लिनुपर्ने नै देख्छु। र दोस्रो अब अहिले उहाँले निर्देशन दिएको कुरो के हो भने यो उद्घाटन अब सम्मान इत्यादि ग्रहण गर्ने भन्दा आफ्नो विभाग मन्त्रालयको हरेक एजेन्डाहरूको गहिरो अध्ययन गर्ने र समितिहरूमा पनि जिम्मेवारी सहित जाने, जनताप्रति जिम्मेवारी बोध सहित काम गर्ने भन्ने निर्देशन दिनुभयो। अरू एजेन्डाहरू त सामान्यत हिजोदेखि भएका एजेन्डाहरू नै निर्णय भएका। तर प्रतिसभाको बैठक डाक्नको लागि क्याबिनेटमा छलफल भएन, प्रदेश सभा हिन्दी अधिवेशन त बोलाउनु पर्छ नि भन्छु। अब त बेला भयो नि, त्यो तयारी होला अब भित्र, होइन आजको एजेन्डामा, आजको मन्त्री परिषदमा पेश भएन, त्यो छैन, त्यसो एजेन्डा थिएन आज, थिएन। त्यसमा आजको एजेन्डा भनेको प्रधानमन्त्रीले समग्र रूपमा स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनु भयो, प्रधानमन्त्रीमा आत्मविश्वास पनि छ, निकै छ। त्यो आज 2 घन्टा बस्नु भएन मन्त्री परिषदको बैठकमा, हरेकले सिक्नुपर्ने उहाँको आत्मविश्वास जो मनोबल छ, त्यो जुन मानसिक बल छ नि त, त्योबाट त सबैले सिक्नै पर्ने हो। किनभने उहाँ 2 घन्टा क्याबिनेटमा बसेर तपाईँले कुरा सुन्नुभयो आज है, निश्चित रूपमा। अब तपाईँहरूलाई उद्घाटन गर्न नजानु भनेर भन्नुभयो प्रधानमन्त्री, होइन आवश्यकतामा त जाने कुरो भयो, तर प्रधानमन्त्रीज्यूको के थियो भने मुख्य र सहायक कुरो के हो, अहिले मुख्यमा जोड दिनुहोस् भन्ने नै हो मुख्य एजेन्डा भनेको के त तपाईँहरूको? मुख्य मन्त्रालयका कामकाज नै हुन् जो हामीले जिम्मेवारी, त्यो अन्तर्गत आउँछ, जे जे मन्त्रालयले गर्नुपर्ने काम हो त्यो नै मुख्य हो अहिले।
त्यसपछि मन्त्रीहरूको काम भनेको मन्त्रालयमा बसेर जनताको चाहना अनुसार काम गर्ने, त्यो उद्घाटनमा नजाने, रिबन काट्न नजाने, रिबन काट्न नजाने नै हो। अभिनन्दन पनि गर्छ नि तपाईँहरूलाई सार्वजनिक रूपमा? अब जनताले गर्छन् त्यो त स्वाभाविकै हो, होइन? तपाईँ सुदूरपश्चिम जानु भएको थियो त्यहाँ प्रदेशमा? होइन, म त अभिनन्दन गरेँ जनताले गरे, त्यो अब जनताको होइन स्वाभाविक हो र त्यसको लागि म हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु। तर म अभिनन्दन मात्र लिन गएको थिएन, त्यहाँ हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले वित्त सम्मेलन भनेर आयोजना गरेको थियो, त्यो एउटा महत्त्वपूर्ण थियो, सायद सातैवटा प्रदेशमा पहिलो त्यो खालको आयोजना गरेको र त्यो क्षेत्रको विकासको र पुँजीलाई आकर्षित कसरी गर्छ गर्न सकिन्छ, लगानीलाई कसरी बढावा दिने भन्नेमै केन्द्रित थियो र बैङ्किङ क्षेत्रको बढी थिए, बिमा क्षेत्रका त्यो र विशेष गरी त्यहाँ अब यो गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखहरू थिए र त्यो त्यसमा हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड नै प्रमुख अतिथि हुनुहुन्थ्यो र महत्त्वपूर्ण थियो, त्यसलाई मैले केन्द्रमा राखेर त्यो आमन्त्रण गर्नुभएको थियो, त्यहाँ गएको हो। त्यो सँगसँगै अब मेरो गृह जिल्ला अब त्यहाँ निर्वाचन क्षेत्र त्यहाँको जनताले जो अभिनन्दन गर्ने कुरो अब त्यसलाई स्वीकार्ने र जनताको इच्छा आकाङ्क्षा के छ, अहिलेको मनोविज्ञान के छ, उसले के चाहेको छ बुझ्ने एउटा पाठशाला पनि हो भन्ने लाग्छ मान्छेको। अब तपाईँबाट जनताले धेरै अपेक्षा गरेका छन्, तपाईँ उदो वाणिज्य आपूर्ति मन्त्री, तर तपाईँ मन्त्री भइसकेपछि 15-20 दिनमा केही पनि काम हुन सकेन मान्छे, खोइ त याक्सन तपाईँको? अब यो अहिलेको मैले हेरिरहेको छु र एक्सन तपाईँले हिजोको तरिकाबाट खोज्नु होला त, अहिलेको आवश्यकतामा हामीले अनुगमनको मोडेल पनि नयाँ ढङ्गले जानुपर्छ भन्ने हो र एकातिर अब हामी त्यसरी जाँदा उद्योग व्यवसायीहरूले ल यो के गरे भन्ने हुन्छ भने अर्कोतिर जो उपभोक्तामाथि हुने जुन शोषण छ अथवा ठगी छ त्यसलाई हामीले कसरी नियन्त्रण गर्ने, कसरी अनुगमन गर्ने, त्यसको पाटो के हो त त्यसलाई भन्ने कुरोमा मन्त्रालयमा हामीले गहन छलफल गरिरहेछौँ र त्यसको एउटा निष्कर्ष निचोड निकालेर त्यसपछि हामी जान्छौँ, अघि बढ्छौँ। र अर्को कुरो के हो भने तपाईँले जे सोध्नु भएको छ खै त भन्ने कुरो, खैभित्र धेरै चिज हामीले गरिरहेछौँ र त्यो कुरा बताउनुहोस् आज जनतालाई, तपाईँले के के गरिरहनु भएको छ मन्त्रालयमा बसेर मगी नियन्त्रण गर्नको लागि, कालाबजारीहरूलाई कारवाही गर्नको लागि, बजार अनुगमनको लागि? सुरुमा के भनेको छु भने हाम्रो सचिवहरूसँग बसेर कर्मचारीहरूसँग बसेर पहिलो कुरो के गर्नुहोस् भने हरेक पसलमा मूल्य सूची अनिवार्य टाँस्ने नटाँस्ने उसलाई हामीले के गर्ने भन्ने कुरो त्यो गर्नुहोस्, पहिला सूचना दिनु पर्यो व्यवसायीहरूलाई पनि, तपाईँको मूल्य सूची तपाईँको पसलमा हुनुपर्छ, तपाईँको उद्योगमा हुनुपर्छ र अहिलेसम्म तपाईँले त्यो सूची राख्नु भएको छैन भने उपभोक्ताले खोजेको ठाउँमा देख्ने गरी त्यो राख्नुहोस् भनेर भनिएको छ, त्यो सूचना निस्किन्छ। दोस्रो कुरो के भने अब हामीले अनुगमन गर्ने भने जनताबाटै लिने हो, सूचना लिनुहोस् भनेको छु मैले, किनभने जहाँ कालाबजारी भएको जनताले महसुस गर्छ, जहाँ ठगिएको महसुस गर्छ, तुरुन्तै हरेक उसमा चाहे त्यो उद्योग विभाग होस्, चाहे त्यसको वाणिज्य विभाग होस्, त्यसको अनुगमन टिम होस्, यस सबै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको मन्त्रीदेखि लिएर तल कार्यालय सहयोगीसम्म त्यो अनुगमनकर्ताको रूपमा त्यसले हरेक पसललाई हरेक व्यवसायीलाई वाच गर्नुपर्छ, जहाँ कमजोरी भेटिन्छ त्यसलाई ल्याउनुहोस् भनेको छौँ। तपाईँले भन्नुभएको छ तर अहिलेसम्म कर्मचारीहरू ल्याउन सकेका छैनन्, होइन? हामी कहाँ कहाँ कालाबजारीहरू सलबलाइरहेका छन्, बजार अनुगमन गर्नु पर्यो, तपाईँलाई थाहा छ मिसावट छ जताततै, मान्छु हामी दुधमा मिसावट छ, सीताराम दुधमा कारवाही हुन सकेका छैन, प्रमाणहरू बाहिर आइरहेको छ। ठिक छ, त्यो छ भने तपाईँहरूले पनि एउटा अनुगमनको मुख्य माध्यम पनि हो, सूचनाको माध्यम हो मिडिया, तपाईँले सूचना दिनुभएको छ,
त यदि सीताराम डेरीमा त्यो छ भने भइराछ सीताराम दूधमा मिसावट छ मिसावट छ भने कारबाही हुन्छ हैन हुन्छ निश्चित रूपमा जसले गल्ती गर्छ त्यो कसैले पनि छुट पाउँदैन किन अनुगमन गर्दाखेरि तपाईले थाहा ठुलठुलो डिपार्टमेन्ट मार्केटहरुमा किन्न जाने तपाईलाई म के अवगत गराउँ भने हामी गइराछौं डिपार्टमेन्टमा गएन भन्ने त्यसरी नबुझ्नुस् है अब भागोटीमा जानुहुन्छ तपाई हैन ताम झाम लिएर जाने मैले अघि नै भने हामी नयाँ मोडेलको अनुगमनको तरिका अपनाउँछौं हैन कस्तो अनुगमन गर्दिउँ तपाईहरु तपाईको मोडेल कस्तो जनतालाई बताउनु जनता जान्न चाहन्छ हैन जनताले हामीलाई सूचना दिनु पर्यो उले त्यहाँ गलत देख्छ डेट एक्सपायर भएका वस्तु उलाई छ भने त्यो तुरुन्तै सम्बन्धित निकायमा मन्त्रालयमा खबर गर्नु पर्यो कयौं ठाउँमा म पनि गा होला मैले त्यसलाई कहीं न कहीं कलेक्शन गरेर आ होला कुन डिपार्टमेन्टल स्टोरमा कुन खालको सामान पाइन्छ उले कति माग गरेछ दादागिरी पनि छ हैन त्यो तपाई यो बुझ्नुस् कि हाम्रो कर्मचारी गइराछ त्यहाँ त्यसले थाप पाछै छैन त्यो अलग कुरा हो हामी अहिले धेरै यो मिडियामा हामीले गरेउ भनेर देखाउने पक्षमा छैन अहिले परिणाम तपाई अनुगमनमा जान चाहनुहुन्न भन्छ परिणाम निकाल्ने पक्षमा छौ चाहन्न होइन कि गइरा छौ हामी त्यो बुझ्दै त्यसो बजार अनुगमन तपाईले गरिरहनु भएको छ गरिरा छौ हामी कहाँ के छ भन्ने कुरा सात पत्रकार हुनुहुन्छ म जानि अब त्यसरी तपाई पनि जानु भएको छ अहिले सूचना आयो नि तपाईबाट सीताराम डेरीमा मिसावट छ भने त्यो महत्त्वपूर्ण पाटो हो भन्ने बुझेको छु त्यस्तै तपाईकै मिडिया क्षेत्रमा काम गर्ने मिडिया कर्मीहरू साथीहरूले सूचना दिनुहुन्छ हामी त्यो ठाउँमा जान्छौं जस्तो डिपार्टमेन्टमा पनि कुरा आछ त्यही अनुगमन गर्नुपर्छ भनेर बजार अनुगमनको कुरा गर्दाखेरि मैले तपाईलाई भने नि यो बिग मार्ट होस् कि तपाईको भाट बटेनी होस् यहाँ कसैसँग डराउनु पर्ने कारणै छैन उनले गल्ती गरेछ भने जोसुकै शक्तिशाली व्यक्ति होस् प्रभावशाली होस् त्यो कानूनको सामनेमा कोही पनि प्रभावशाली हुँदैन गल्ती गर्ने अन्तिममा त कानूनको दायरामा आउँछ नि त तर हाम्रो देशमा 100 को जुत्तालाई 6000 मा बेचेको पनि छ कतिपय ठाउँमा अनुगमन गर्नुपर्ने हो तपाईले गर्नुभएको छैन शिखर सुजको पनि कुरा आएको छ जुत्तामा पनि त महँगो छ नि त्यो हरेक जनतालाई नभई नहुने कुरा हो जुत्ता हैन हरेक वस्तुमा होला एउटा जुत्तामा मात्र हैन जनताले 400 पनि जुत्तालाई 4000 5000 लिएको पनि उदाहरणहरु आएको छ त्यो छ भने त्यस्तो व्यक्तिलाई तपाईले तपाईकै मिडिया मार्फत मैले के भन्छु भने यो हेरिरहनु पनि भा होला भोलिको दिनमा पनि हेर्नुहुन्छ उहाँहरूले त्यो बिल सहित हामी कहाँ आउने त्यसपछि हामी कारबाही गर्छौं गर्दैनौं अनि तपाईहरूले भन्नु पर्ने हुन्छ यदि कारबाही गरेनौं भने तिमी डरायौ तिमीले काम गर्न सकेनौं भन्ने आउँछ अहिले त भक्कर हामी हाम्रो तरिकाले गर्न दिनुस् हामीलाई तपाईको तरिका भनेको साइलेन्स डिप्लोमेसी हो निश्चित रूपमा अहिले धेरै हामी यो हो हल्ला गरेर जाने पक्षमा छैनौ कहाँ के छ त्यसलाई हामी बजारको अनुगमन अझ मैले त के भन्छु भने जनताले अनुगमन गर्नुपर्छ जहाँ गल्ती कमजोरी देख्छ त्यसले तुरुन्तै हाम्रो विभागमा मन्त्रालयमा हाम्रो लाइन छ टेलिफोनमा अथवा मेरै उसमा गर्दा हुन्छ हामी जहाँ कमजोरी देख्छौँ त्यसलाई समात्छौँ त्यसमा अब सामानको कुरा गर्दाखेरि जनतालाई नभई नहुने अत्यावश्यक सामानहरू छ नि त त्यसको लागि चाहिँ अनुगमन कसरी गर्नुहुन्छ तपाईँ अब जहाँ चिनी नुन तेल चामल अत्यावश्यक सामग्री हो नि जनता होइन मलाई लाग्छ नुनको अभाव सामग्री नुनको अभाव त छैन होला जस्तो लाग्छ अब तपाईँले होइन कहीँ पनि नहोस् मैले साल ट्रेडिङलाई भने पनि छु र इन्डियाभन्दा सस्तो पनि हामीले नुन जनतालाई पुर्याएछौँ है त्यसै गरी चिनीको जे समस्या आछ मैले अस्ति मात्रै चिनी उद्योग एसोसिएसन हाम्रो किसानका प्रतिनिधि उखुका यो सबैसँग बसेर हामीले एक चरण छलफल गरेका छौँ र हामीले के भनेका छौँ भने किसानको भुक्तानी चाहिँ दिनुहोस् तपाईँहरू
तर अहिलेसम्म दिया छैनन्। हैन उद्योगपतिहरूले चिनी मालिकहरूले भन्छु, हैन मैले किसानहरूले भुक्तानी पाएका छैनन् भन्छु, हैन एकदम हामी हाम्रो टिम नै बसेर मन्त्रालयको म राज्य मन्त्रीदेखि लिएर सबै बसेर हामीले के भनेछौँ भने यो चाहिँ छिटो भन्दा छिटो किसानको बकाया भुक्तानी दिनुहोस्, चाहे त्यो सम्बन्धित उद्योगीको सम्पत्ति नै बेचेर भए पनि दिनुपर्छ, त्यो किसानलाई ठग्न पाइन्न भनेछौँ। यो सरकारले किसानको पक्षमा काम गर्नुपर्छ भन्छु, निश्चित रूपमा तपाईँको के हो भने उद्योगी औद्योगिकरण गर्ने भनेपछि उद्योगीहरूलाई पनि ऐन कानुनभित्र राखेर उसको व्यवसायलाई पनि अघि बढ्ने त्यो सहुलियत कसरी दिने सरकारले त्यो छलफल हुन्छ, त गैर कानुनी रूपमा कुनै उद्योगीको पक्षमा व्यवसायीको पक्षमा म लाग्ने पक्षमा छैन। तर के हो भने हामीले के भनेछौँ भने आर्थिक समृद्धि र सुखी नेपाली भने त औद्योगिकरण गर्ने कुरो नै अहिलेको प्रधान विषय हो, त औद्योगिकरणको लागि त्यो खालको उद्योगीहरू लगानीकर्ताहरूलाई त्यो वातावरण दिनु पनि पर्छ। त्यसले नै के हुन्छ भने मजदुर उद्योग नभइकन मजदुर हुँदैन, मजदुर नभइकन उद्योग हुँदैन, किसान नभइकन कैयौँ उद्योगहरू फस्टाउन सक्दैनन्। जो कृषिजन्य उत्पादनमा आधारित उद्योगहरू छन् त्यहाँ ती उद्योगहरू टिक्न सक्दैनन्। त्यो भएर यसको द्वन्द्वात्मक सम्बन्ध छ, एउटा हुने अर्को नहुने भन्ने कुरो हुँदैन, यो त अन्तर सम्बन्धित विषय भए हुनाले त्यो भएर हामीले सँगसँगै लिएर जान सक्नुपर्छ भन्ने हो। मोहनजी तपाईँलाई थाहा छ किसानहरूको ठुलो पीडा पनि छ, समस्या पनि छ। मलाई देशभरिको किसानहरूले फोन गर्छ, उखु किसानहरूले रिसित मलाई चाहिँ हामीलाई चिनी मालिकहरूले मिल मालिकहरूले पेले हाम्रो मागलाई सम्बोधन गरेन, चिनी उद्यमीहरूले त्यतातिर तपाईँको ध्यान जाओस् है, एकदमै एक्सन ओरिएन्टेड भएर काम गर्दै एक्सन ओरिएन्टेडै भएर गरिरहेछ। किसानहरूले पैसा पाउनुपर्छ है भन्छु, पाउँछन् उनले, कति भित्र पाउँछन्? अहिलेसम्म पाएको छैन भन्छु, यो दिनु भनेर मैले अहिले तोकेर त्यो दिनभित्र मैले दिलाउन सकेन भने त्यो म नारामा सीमित हुन्छु, त्यो मैले गर्दिनँ। अस्ति मात्रै किसानकै प्रतिनिधिहरूलाई राखेर सँगै उद्योगीहरूलाई राखेर छलफल भएको छ र यो छलफल थिए नि र कमिटमेन्ट गरेका छन्, कमिटमेन्ट भएको छ र एकदमै पैसा दिन्छ भनेका छन्, त्यहाँ भनेका छन्। एकदम सौहार्दपूर्ण रूपमा दुवै पक्षले आआफ्ना कुरा राखेका छ। हामीले के भनेका छौँ भने किसानको भुक्तानी गर्नुहोस्, उद्योगलाई हामीले के गर्नुपर्छ मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने सहुलियत के हो त, उसको आफ्नो व्यवस्थापनको कमजोरीको कारणले उद्योग धराशयी भयो या सरकारको नीतिमा केही कमी कमजोरी छ त्यो ल्याउनुहोस् भनेछौँ हामीले। त्यसो भए अब उखु किसानहरूले पैसा पाउँछन्? पाउँछन्, नपाउनु पर्ने घोषणा हो आज, तपाईँलाई जनताले सुनि पनि रहेछन् हेरि पनि रहेछन् भन्छु, हो निश्चित रूपमा जनताले सुनिएछन् हेरेछन्, म प्रति उनले विश्वास पनि गरेका छ, त्यो विश्वासलाई मैले दायाँ माया गर्न दिन्न भन्छु। तपाईँ संसदको साझा लेखा समिति हुँदाखेरि त्यतिखेरदेखि नै तपाईँले चिनी किसानहरूको बारेमा उखु किसानहरूको बारेमा एकदम सशक्त रूपमा आवाज उठाउनु भएको थियो साझा लेखा समिति बस्दाखेरि, मलाई याद छ, मैले त्यो कुरा तपाईँले एकदम प्रश्न भन्नुभएको त्यतिखेर, म अहिले पनि भुलेको छैन। तर बजारमा चिनी तथा अन्य उपयोग वस्तुको बजार भाव नियन्त्रणमा गठित उपसमितिको तपाईँ संयोजक हो, त्यतिखेर तपाईँले काम गर्नुभएको, प्रतिवेदन पनि बुझाउनु भएको, सरकारलाई छ नि त्यतिखेर निर्देशन पनि दिनुपर्छ भन्ने पक्ष तपाईँ देख्नु भएको, तर अहिले आएर खोइ त कारण भएको? अब मैले त्यो प्रतिवेदनको समीक्षा पनि गरिरहेको छु र मैले अब छलफल पनि गरेको छु र चिनीको मूल्य कति हो त, वास्तवमा उद्योगीहरूको लगानी कति हो, उखुको मूल्य र उसको पेलाइमा कति छ, खर्च मुनाफा कति हो, त्यो सबै कुरो हामीले क्यालकुलेसन गरिरहेछौँ र त्यो भित्र अनि बजारलाई नियन्त्रण गर्न हाम्रो साल ट्रेडिङ जस्तो जुन सरकारी स्वामित्वमा भएको कम्पनी
त्यसैगरी अहिले नयाँ कम्पनी खडा गरेका छौँ हामीले नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङलाई मर्ज गरेर नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी भनेर दर्ता गरेका छौँ। अहिले किसानको धान खरिद गरिरहेछ उसले नेपाल सरकारले जुन समर्थन मूल्य तोक्यो त्यही समर्थन मूल्यमा उसले खरिद गरिरहेछ पूर्वतिर र पश्चिमतिर दुईतिरबाट। मैले फेरि के भन्छु भने हामीले बजारलाई अभाव हुन नदिन यो दुईटा कम्पनी मार्फत र त्यसै गरी हाम्रो कृषि सामग्री संस्थान जो कृषि मन्त्रालय अन्तर्गत छ त्यसले मलको अभाव हुन नदिन नयाँ खालको स्टेप चाल्नुपर्छ भनेर हाम्रो कृषि मन्त्रीसँग पनि छलफल गरिरहनु भएको छ। म प्याजको बारेमा चर्चा गर्छु भन्छु तर तपाईँको नेतृत्वको तत्कालीन उपसमितिले बजारमा चिनीको चरम मूल्य वृद्धिको र आर्थिक चलखेलको कुरा गरेको थियो र त्यतिखेर तपाईँले भन्नुभएको थियो छानबिन गरेर कारवाही गर्नुपर्छ भनेर आर्थिक चलखेलको कुरा गर्दाखेरि चिनीमा त्यतिखेर भएको नै आर्थिक चलखेल त्यो मैले भनेकै हो मेरो प्रतिवेदनमा थियो र त्यो तपाईँले मन्त्रालयलाई 15 बुधे निर्देशन समेत दिनुभएको थियो त्यो निर्देशन अल्पत्र पर्यो भन्छु त्यो त्यो निर्देशनलाई म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि स्मरण गराउँछु। त्यसै गरी सम्बन्धित निकाय जो अनुसन्धान गर्ने हो त्यो निकायले गर्ने कुरो हो त्यता पनि म ध्यान स्मरण गराउँछु। त्यसो भए अहिले चिनी प्याज र दैनिक नेपाली जनताले उपयोग गर्ने वस्तुमा मूल्य वृद्धि भएको छ आलुमा पनि मूल्य वृद्धि भएको छ तपाईँ बजारमा जानुभएको छैन भएको छैन त्यसो भए त्यसलाई छ नि रोक्नको लागि तपाईँसँग के संयन्त्र छ? अब मैले जस्तो प्याजको उदाहरण गर्छु म आफूलाई पुग्ने उत्पादन गर्थेँ घरमै तर अस्ति सिद्ध छ म पनि बजारमा गएँ 240 रुपियाँ केजी सायद तपाईँले 240 रुपियाँ प्याज किनेर आउनुभयो आइसकेपछि मैले के भने हाम्रो मन्त्रालयको सचिवज्यूहरूसँग बसेर तत्काल यो त स्टेप चाल्नु पर्यो भएन के हो भन्दा अब भारतबाट आयात हुने जो हामी प्याज थियो त्यो उसले रोकेछ उनी स्वयं भारत आत्मनिर्भर हुन सकेका छैन बाहिरबाट ल्याएछ चिनबाट पनि हामीले ल्याउने प्रयत्न गऱ्यौँ त्यो सम्भव मैले देखिनँ। अहिले मैले के भनेको छु भने अब हाम्रो सुदूरपश्चिमको प्रदेश सरकारको नेतृत्व त्यसको कृषि मन्त्री अर्थमन्त्रीलाई अब चाहिँ हामीले अनुदान दिने कहाँ हो त भन्दा उसले हामीले तोकौँ यति कट्ठा यति बिघामा यति प्याज उत्पादन गर्नेलाई यति चाहिँ अनुदान दिने अहिले सिजन पनि छ प्याजको आलुको पनि सिजन छ ठाउँ ठाउँमा हाम्रो कोल्ड स्टोर बनिरहेछन् त्यसलाई सुरक्षित राख्न पनि सक्छौँ हामी र दोस्रो कुरो के भने मैले बिहान मात्रै हाम्रो कृषि मन्त्रीसँग पनि सङ्घको अब उहाँसँग पनि कुरो गरेँ यो अनुदान दिने कुरो गरौँ प्रत्यक्ष किसान जोले प्याज उत्पादन गर्छ नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किन्ने ग्यारेन्टी हामी दिन्छौँ र हामी हाम्रो गोदाममा राख्छौँ किनेर खरिद गरेर यो योजनालाई मूर्त रूप दिनुपर्छ भनेर मैले छलफल गरेका छु। हाम्रो सुदूरपश्चिम प्रदेशको सरकारले पनि यो तयारी गर्दैछ कुराकानी भएको छ खेती गर्ने किसानलाई अनुदान दिने अनुदान दिनुपर्छ हामी आत्मनिर्भर बन्नुपर्छ हामीले कम्तीमा कृषि उत्पादनमा जे चिज हामी अब परजीवी जस्तो उताबाट आयात गरेर खाने हाम्रो यत्रो उर्वरा भूमि छ सबै चिज हामीसँग छ अब यो किनेर खानुहुन्न भन्ने वेबाट जानुपर्छ भन्ने हो मेरो मन्जु। हाम्रो देशमा प्याज उत्पादन हुन सक्छ सम्भावना पनि धेरै छ तर तपाईँहरूले त्यतातिर पहिला ध्यान नदिएको कारणले गर्दाखेरि आज नेपाली जनता महँगीको मारमा परे भारतबाट प्याज नआउँदैमा नेपाली जनताले प्याज नखानु हुँदैन नखाँदा के हुन्छ ठ्याक्कै भन्नुहोस् है बङ्गलादेशको प्रधानमन्त्रीले प्याज नखाने अनि हामीले चाहिँ किन खानु पर्यो हाम्रो देशमा उत्पादन नहुँदाखेरि किन नखाने होइन एउटा चर्चा सुरु भयो क्या नखाइदिँदा के हुन्छ होइन नखाइदिने केही समय नखाने भन्ने त मैले कसैलाई भन्दैन है त्यो त शैक्षिक रूपमा उसले के गर्छ त्यो सम्बन्धित व्यक्तिको जनताको कुरो हो तर मैले के भन्छु भने आफूलाई चाहिने प्याज चाहिँ उत्पादन गरौँ अहिले घरमा प्याज उत्पादन गरौँ अहिलेदेखि सुरु गरौँ खेतबारीमा उत्पादन गरौँ अर्को सालदेखि कहीँबाट पनि कुनै देशहरू पनि प्याज ल्याउन नपरोस् बरु हामीले यहाँबाट अरूलाई दिन पाऊ
त्यो खालले उत्पादन गरौँ मैले आम जनतालाई भन्ने कुरो अनुरोध गर्ने कुरो यो हो मेरो। त्यस भए आगामी वर्ष प्याजको अभाव नहोस् र मन्जी पनि नियन्त्रण होस्। नियन्त्रण हुन्छ हुनुपर्छ र जनता पनि यही स्पिडमा यही चेतना सहित मैले कम्तीमा म आफ्नो लागि प्याज किन्दिनँ उत्पादन गर्छु भन्नेबाट सुरु गर्नुपर्छ। भोलिबाटै हामी प्याज लगाउने सिजन यही हो होइन, अब चाहिँ सुरु गरौँ भन्ने हो मेरो आम नेपाली जनतालाई। त्यसो भए प्याज लगाउने सिजन सुरु भएको छ, यतिखेर किसानले पनि तपाईँलाई हेरिरहनु भएको छ घर घरमा बसेर, सबै किसानलाई तपाईँ आग्रह गर्नुहुन्छ प्याज खेती गर्नु? सब मैले सबै किसानलाई अनुरोध गरिरहेको छु, भोलिको दिनमा हामी दिन्छौँ, छलफल भएको छ। यो हामीले अनावश्यक जहाँ अनु उत्पादक छ त्यस्तो ठाउँमा नदिएर जसले आत्मनिर्भर बनाउँछ, जहाँ चाहिँ तपाईँको व्यापार घाटामा भूमिका खेल्छ त्यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसलाई अनुदान नदिनुपर्ने कारण मैले दिइदिन। मलाई लाग्छ नेपालीहरूले पर्दैन, निश्चित रूपमा हो हामीले अरूलाई पनि उत्पादन गरेर आत्मनिर्भरतिर गइसकेका छौँ, मासुमा गइसकेका छौँ, त्यतातिर तपाईँहरूको ध्यान जानु पर्यो भन्छु। कृषि प्रधान देश नेपाल, अनि सबै कुराहरू विदेशबाट ल्याउने होइन खानाको लागि होइन, हामीले ध्यान नगएको होइन, अलिकति हामी नेपालीहरूको मनोविज्ञान अलिकति के भने अब त्यता आफै लगाउनु पर्छ गर्नुपर्छ भन्नेतिर नगएको हो। अब तपाईँलाई थाहा छ मैले अनुभव गरेको 46 सालको नाकाबन्दी जो थियो त्यति त्योभन्दा अगाडि हाम्रो पश्चिम तराईमा हामी के गर्थ्यौँ भने धान दिने अथवा मसुर दिने जे जे छ आफ्नो उत्पादन त्यसको सट्टा प्याज आलु खुर्सानी खान्थ्यौँ। पछिल्लो चरणमा जब नाकाबन्दी भयो त्यो क्षेत्रमा सबै चिज आफै लगाउने भयौँ उत्पादन गर्ने भयौँ, त्यो भएर हामीले त्यो शिक्षा दिनुपर्छ आम जनतालाई, आफू पनि व्यवहारमा लागू गर्नुपर्छ भन्ने हो। किनभने सबैले व्यवहारमा लागू गरौँ, तपाईँ प्याज किन्न जानुभयो महँगी देखेर तपाईँ पनि आत्तिनु भयो डराउनु भयो, मन्त्रालयमा सचिवहरू बोलाएर निर्देशन दिनुभयो निश्चित रूपमा। त्यसो भए प्याज नखाइकन नहुने चिज होइन नेपालीलाई नभई नहुने? अब यो हाम्रो संस्कृति जस्तो आदत होइन, यो अरू चिज भए पनि नभए पनि आलु हुनै पर्ने, प्याज हुनै पर्ने होइन, खानै पर्ने, अरू चिज केही नभए पनि यसो नुनमा त्यो प्याज राखेर भात खाने नपकाइकन पनि हाम्रो त्यो ऊ हो कल्चर त्यो खालको भने, अब त्यसमा हामीले बाहिरबाट ल्याउने भन्दा यही उत्पादन गर्ने कुरो हो। किन बङ्गलादेशको प्रधानमन्त्री प्याज खानु भएन, नेपालको प्रधानमन्त्री र मन्त्रीहरूले पनि नखाँदा के हुन्छ भन्ने मेरो प्रश्न हो क्या? अब त्यो महँगी बढिसकेको होइन, जनताको पक्षमा निर्णय गर्ने क्या? अब जनताको पक्षमा नखाएर हुँदैन, जनताको पक्षमा निर्णय के हुन्छ भने उत्पादन गर्ने कुरोमा जोड दिएर हुन्छ भन्ने लाग्छ। अब तपाईँले उपसमितिमा बसेर काम गरेको बेलामा तयार पार्नु भएको 15 बुदा तपाईँलाई याद छ? मलाई याद छ, ती सबै कारणले हुन्छ। अब मैले कोसिस गर्छु कार्यान्वयन गराउनु भएको छ, मैले सम्माननीय प्रधानमन्त्री सम्बन्धित निकायको सबैलाई स्मरण गराउँछु। त्यसमा महँगीको कुरा गर्दाखेरि, कालोबजारीको कुरा गर्दाखेरि, हाम्रो देशमा कालोबजारीहरू कोही पनि कारवाहीमा परेन नि, अब ठुला कालोबजारीहरू होइन, सूचना ल्याउनु पर्यो नि, कारवाही नहुनुपर्ने कारणै छैन नि त, बजारमा चाहिँ अभाव सिर्जना गर्नेहरूलाई कारवाही गर्न सकिँदैन? अभाव कहाँ कहाँ सिर्जना भएको छ, कसले लुकाएको छ, त्यो त हामीलाई मैले अघि पनि भने बिचौलियाहरूलाई कारवाही गर्न सकिँदैन मान्छु। अब बिचौलियाको पनि हामीले कसरी समाधान गर्ने, त्यो खालकोलाई कसरी कारवाही गर्ने, एउटा ठोस नीति निर्माण गर्दैछौँ हामी सम्बन्धित हाम्रा अन्य मन्त्रालय छन् जस्तो कृषि मन्त्रालय, त्यसै गरी अब हाम्रो अर्थ मन्त्रालय, यी खालका जो हाम्रो समन्वय गरेर अघि बढ्नुपर्ने मन्त्रालयहरूसँग पनि साझा एउटा छलफल गरेर हामीले एउटा निचोडमा पुग्छौँ कि तपाईँको कार्यकालमा भन्छु जनतालाई कुनै पनि अभाव नहोस् उपयोग वस्तुमा, कालोबजारीहरूलाई तपाईँले एक्सन लिएर कारवाही गरिदिनुहोस् र महँगी नियन्त्रण गरिदिनुहोस्। यो नेपाली जनताको प्रश्न, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले कामको परिणाम जनतालाई दिनुपर्छ, उपलब्धि जनतालाई दिनुपर्छ भन्छु। निश्चित रूपमा त्यो दिनुपर्छ, त्यो त्यहाँ बस्ने कुरो जहाँ म बसेको छु, जहाँ पार्टीले नेतृत्वले विश्वास गरेको छ,
यसले केही गर्छ भनेर नै विश्वास गरे. अब तर उद्योगपतिहरूको प्रभावमा तपाईँहरू पर्नुहुन्छ नि त, उनीहरूले तपाईँलाई आर्थिक लाभका कुराहरू गर्छन्, पैसा दिन्छन्, हाम्रो देशमा धेरै माफियाहरू छन्. तपाईँलाई त्यस्तो लाग्छ म आर्थिक लाभमा त्यता आकर्षित हुन्छु र भन्ने तपाईँप्रति मेरो विश्वास छैन है भन्छु. तपाईँ इमान्दार हुनुहुन्छ तर नेताहरू पावरमा गइसकेपछि प्रभावमा पर्छ नि भन्छु. अब हामीले जहाँ प्रभावमा पर्छ त्यहाँ नेतृत्वलाई पनि हामीले सही रिपोर्ट दिने हो, उसलाई मनोगत हुन दिने होइन. त अब कहिले काहीँ त्यसको औचित्यता त्यसको आवश्यकता भनेर हामीले नै रिपोर्ट गरे आउँला नेतृत्वलाई. त्यो कारणले कहिलेकाहीँ मनोगत हुने कुरो एउटा ठाउँमा छ. तर मलाई लाग्छ हाम्रो नेतृत्वहरू त्यो आर्थिक लाभमा कहीँ आकर्षित भएको त्यहाँबाट फाइदा उठाउँ भन्ने त्यो खालको नेतृत्व छ भन्ने लाग्दैन. किनभने मलाई धेरै लाग्छ नि चिनी मालिकहरूले उखु किसानलाई दुःख दिएको कुरा याद छ भन्छु. धेरै पीडा सहेका छन् उनीहरूले. नै म पनि त्यही पृष्ठभूमिबाट आएको, म पनि किसानै हो र अहिले पनि म घरमा जाँदा फुर्सद भयो भने खेतबारीमै हुन्छु. त किसानका समस्या के हुन्, किसानको पीडा के हो, मर्म के हो भन्ने मलाई बोध छ राम्रैसँग है. त्यो भएर किसानलाई कसरी त्यो पीडाबाट उन्मुक्ति दिने भन्ने कुरो त तपाईँको छलफल बहस र सरकारको एउटा धरातलमा के छ वस्तुवादी एउटा ठोस कार्यान्वयन हुने त्यस्तो नीतिको आवश्यकता हो. त्यो नीति निर्माण गर्न अब हाम्रो अहिले कृषि मन्त्री पनि एकदमै इनर्जेटिक हुनुहुन्छ. अब प्रधानमन्त्रीले त हामीलाई निर्देशनै दिनुभएको छ, जनताको पक्षमा तपाईँहरू खट्नुहोस्, अध्ययन गर्नुहोस् आफ्नो विषयमा भन्नुभएको छ, गम्भीरतापूर्वक लिनुहोस् भनेपछि हामी उहाँको नेतृत्वमा केही न केही परिणाम त निकाल्छौँ पोजिटिभ. र अब मलाई लाग्छ धेरै चिजहरू पोजिटिभ हुँदै पनि गएका छन्, परिणामहरू निस्किँदै पनि गएका छन्. तपाईँले चाहे विकासका कुरा हो या अन्य कुराहरू हेर्नुहोस् तपाईँ अहिले, त्यो त हिजोको आँखाबाट हेरेर हुन्न, अहिले वर्तमान के भइरहेछ भन्नेबाट पनि हामी हेर्न सक्नु पर्यो. म केही छ विश्रामजी, विश्रामपछि पुनः आउनुहोस् जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्. मान्छे तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु. धन्यवाद. अब तपाईँको ध्यान भनेको कालाबजारीहरूलाई कारवाही गर्ने नै हो, जोसुकै होस्, त्यसमा कुनै शङ्का छैन. अब तपाईँ औद्योगिक क्रान्ति गर्न सक्नुहुन्छ हाम्रो देशमा, ठुल्ठुला उद्योग धन्दा सञ्चालन गर्न सक्ने अवस्थामा छौँ भन्छु. त्यसको लागि गम्भीरतापूर्वक हामी छलफल पनि गरिरहेछौँ, अर्को योजनाहरू पनि आएका छन्, कैयौँ औद्योगिक क्षेत्रको घोषणा भएको छ. जस्तो तपाईँको अब यो झापाको उसमा 2200 बिघा लगभग त्यो क्षेत्रमा औद्योगिक क्षेत्रको नै घोषणा भइसकेको छ, त्यसको तयारीमा हामी छौँ. र हाम्रा पुराना औद्योगिक क्षेत्रभित्र के समस्या हुन्, किन उद्योगीहरू निराश छन्, त्यसको पछाडिको कारण पनि हामी खोज्दैछौँ. त्यसै गरी अन्य जस्तो सुदूरपश्चिममा पनि हामी दैजी छेलाममा कञ्चनपुरको त्यो घोषणै भएको छ, अनि कैलालीको डुडेधारी लम्गीमा त्यो घोषणा हुन बाँकी छ. त्यसै गरी विभिन्न देशभरिकै विभिन्न ठाउँमा औद्योगिक क्षेत्रको तयारीमा हामी छौँ. त्यसो तपाईँको कार्ययोजना के छ त देशमा विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि, औद्योगिक क्रान्तिको लागि? औद्योगिक क्रान्तिको लागि पहिला हामीले कस्तो खालको नीति लिने मुख्य कुरो, र जति हाम्रा उद्योगहरू हिजोका दिनमा थिए सरकारी स्तरका तिनी असफल हुनुको कारण के हो, किन तिनी बन्द हुन पुगे अथवा किन घाटामा छन्, र निजी क्षेत्रका उद्योगहरू पनि बन्द हुने कैयौँ उद्योगहरू बन्द भएका छन्, त्यसको पछाडि उसको व्यक्तिगत व्यवस्थापन हो या राज्यको नीति हो, नीतिको कारणले कमी कमजोर, त्यो सबैलाई हामी समग्र अध्ययन गरेर लगानीको वातावरण कसरी ल्याउने बनाउने. लगानीको वातावरण बनेको छैन अझै पनि नेपालमा. अब मन लाग्छ धेरै पटक भइसक्यो, होइन एउटा दुईवटा कुरो भएको छ, त्यसले मात्रै पुग्दैन. जस्तो राजनीतिक स्थायित्व भयो र दुई तिहाईको नजिकको सरकार छ, त्यो मुख्य पाटो हो भने
अब त्यसका विभिन्न तलको प्राविधिक पक्षहरू छन्, कयौं नीतिगत पक्षहरू छन्, त्यसलाई हामीले अघि बढायौं भने अब त्यो लगानी पहिले भन्दा त आएको छ, भित्रेको छ। तपाईँले हेर्यो भने गत आर्थिक वर्ष भन्दा यो आर्थिक वर्षमा बढेको छ लगानी, भने यो कुरोलाई अझ हामीले कंक्रिट रूपमा आउनु जरुरी छ। राष्ट्रिय गौरवको परियोजनाहरू अगाडि बढ्न सक्ने नै भन्छु कतिपय ठाउँमा, त्यो अहिले समीक्षा पनि सरकारले गरिरहेछ र कमी कमजोरी कहाँनिर छ त्यसलाई पनि समीक्षा गर्दै सच्याउने कुरो गरेछ। र अस्तिको प्रथम चौमासिकको समीक्षामा पनि स्पष्ट सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभएको छ के कति कारणले त्यस्ता राष्ट्रिय गौरवका योजनाहरूले गति लिन सकेन, अथवा हाम्रो कारण हो या ठेकेदारहरूको कारण हो, अथवा निर्माण व्यवसायीहरूको कमी कमजोरी, उसको क्षमता कति हो, त्योभन्दा क्षमताभन्दा बढी हामीले जिम्मा दियौँ कि अब ठेकापट्टा उसलाई दियौँ कि, त्यो पनि अध्ययन गरेर ल्याउनुहोस् भनेर हरेक मन्त्रालयलाई मन्त्रीलाई निर्देशन दिनुभएको थियो। त्यो निर्देशन मा सबैले पालना गरेको मैले पाउँछु र प्रधानमन्त्रीज्यूमा त्यो हामीले अध्ययन हरेक मन्त्रालयले गरेर त्यसको रिपोर्टिङ गर्ने बेला भएको। हाम्रो देशमा सुन खानी पनि छ, छ, तर तपाईँले सञ्चालन गर्न सक्नु भएको छैन। अब फलम खानी पनि छ, अगाडि बढ्न सकेका छैन। पेट्रोल खानी पनि तपाईँहरू निर्माण गर्ने भनेर भन्नुहुन्छ, उत्खनन गर्ने भन्नुहुन्छ, कति सम्भव छ? अब तपाईँको भर्खरै धौवादी फलाम कम्पनी भनेर दर्ता भएको छ, त्यो चाहिँ त्यहाँबाट फलाम निकालिएको छ र चिनमा त्यसको अहिले अध्ययन भइरहेछ र त्यो खानीको कति छ, त्यसको मात्रा, त्यसको अध्ययन गरेर त्यसको क्वालिटी कति हो, कस्तो खालको कारखाना लगाउनु पर्छ, यो सबै हाम्रो अगाडि बढिरहेछ कामहरू। त्यसै गरी दैलेखमा चिनिया कम्पनीसँग गरेर त्यहाँ ड्रिलिङ भएको छ, त्यसको मात्रा कति छ, के छ, त्यो हाम्रो खाली केही सानो मात्रामा हो भने लगानी गर्न आवश्यक छैन, त त्यसको सबै एरिया हाम्रो अध्ययन भइरहेछ, यो सुरुवात भएको छ र त्यो गतिमै छ भन्ने बुझिया छु मैले। के हाम्रो देशमा पेट्रोलको लागि कति सम्भावना छ भन्नुहोस् त? अब पेट्रोलियम पदार्थ उत्पादन त्यही त अहिले अध्ययन भइरहेछ, त्यसको कति छ, त्यसको मात्रा हाम्रो, त्यो अध्ययन नगरिकन त तपाईँले यहाँ छ भनेर त्यो लगानी गर्न त त्यति त्यो त रिस्क हुन्छ राज्यको। त हामीले समग्र रूपमा त्यसको क्षमता कति हो, त्यहाँभित्र कति छ तेलको मात्रा, अनि हामीले त्यसको क्वालिटी कस्तो छ, त्यो अनुसारको अध्ययन भइसकेपछि अनि अघि बढ्ने कुरो हुन्छ। जस्तो तपाईँले भन्नुभयो सुनको कुरो, त्यो त खानी विभागले अध्ययनै गरिरहेछ, त्यस्तै तामा खानीहरू, फलाम खानी, यसको अन्यत्र अहिले त एउटा प्रयोग त्यहाँ भएको छ भने अन्यत्र पनि देशका विभिन्न ठाउँमा जो हिजोका दिनमा परम्परागत ढङ्गले खानीबाट निकालेर त्यही स्थानीय उहरूले भन्नुहोस् त्यतिखेरको विश्वकर्मा उनीहरू ताम्रकारहरूले निकालेर बनाउँथे, जस्तो सुदूरपश्चिमकै बझाङबाट तामा भयो फलामका भाँडाकुँडा बनाएर उता उत्तराखण्डको उता पनि बिक्री वितरण गरे मैले बुझेको छु त्यो भने, त्यसपछि त्यो बन्द गरियो नेपाल सरकारबाटै त्यति बेलाको सरकारले। अहिले हामी हाम्रो खानी विभागले सबै त्यो हेर्दैछ र कहाँ अध्ययन गर्ने, त्यसको मेन केन्द्रहरू कुन कुन हुन सक्छन्। हाम्रो ठुल्ठुला उद्योग धन्दा नेपालमा सञ्चालन हुनु पर्यो भन्छु, अब आर्थिक क्रान्तिको लागि, समृद्धिको लागि, विकासको लागि, त्यसको लागि नेपाल जानु पर्यो होइन, त्यसको लागि नेपाल सरकार पुरै बढिरहेछ, अघि बढिरहेछ, तयारी गर्दैछ र अब व्यवसायीहरू, उद्योगीहरू, लगानीकर्ताहरूलाई एउटा सहज माहौल बनाइदिने, नीति नियमहरू पनि सरल बनाउने, त्यतातिर हामी उन्मुख छौँ। सुदूरपश्चिम प्रदेशमा खै त औद्योगिक क्रान्ति भएको होइन, तपाईँको हिजोका दिनमा केही पनि थिएन, राज्यले हेर्ने दृष्टिकोण पनि त्यति राम्रो थिएन। अहिले संहिता पछि अब मैले भने नि अहिले हामीले त्यहाँ अध्ययन गरिरहेछौँ, जस्तो यो दोधरा चाँदनी कोरिडोरको सम्भाव्यता अध्ययन गर्ने भनेको छ,
दैजीको छेलामा 750 बिगामा औद्योगिक क्षेत्र निर्माण गर्ने भन्यौँ, त्यो घोषणै भइसकेको छ। त्यसै गरी कैलालीको यो डुँडेधारी अथवा चिसापानी नजिक त्यसको अब घोषणा हुन बाँकी छ, त्यो अध्ययन हुँदैछ। त्यस्तै सेज विशेष आर्थिक क्षेत्र भनेर हामीले यो गोदावरी नगरपालिकाको हरैया भन्ने ठाउँमा पुनः अध्ययन गर्दैछौँ। अर्को धनगढी केटा औद्योगिक कोरिडोरलाई अझ व्यवस्थित गर्ने भनेर त्यहाँ चाहिँ हामी अध्ययन गरिरहेछौँ र त्यसको व्यवस्थापन गर्ने कुरो भइरहेछ। हिजोको सुदूरपश्चिम अहिले अब रहन्न भन्ने कुरो हो। तर हिजोको सुदूरपश्चिम अहिले रहन्न भनेर तपाईँले भनिरहँदाखेरि त्यहाँ कुरीति छ, विकृति छ, तपाईँलाई थाहा छ बाजुरा के भयो, छाउपर्ता छ त्यहाँ। यो त्यो छाउपर्ता हुनु नै कमजोरी हो, गलत हो है। त्यसलाई चेतनामूलक हामीले संस्कारहरू दिन जरुरी छ। अर्को पक्ष मैले के भनौँ भने त्यहाँ खुल्ला छ, यहाँ भित्रभित्रै छ, यहाँको कुरो आउँदैन र त्यहाँ एनजिओ आइएनजिओले यस्तो चर्काएर कुरो गर्छन्, आफ्नो रोटी सेक्छन्। फेरि त्यहाँ त्यो छाउपडी प्रथा राम्रो हो भन्ने जनमत विरोधमा छ र अब धेरै चिजहरू कमी भइसकेका छन्। त्यहाँ विशेष गरी शिक्षाको कमी हो, त्यो शिक्षाको कमीले चेतनामा कहीँ न कहीँ अन्धविश्वास रूढिवाद छ, कहीँ गरिबीको कारणले पनि त्यो भइरहेछ। त्यसलाई हामीले तोड्नुपर्छ, त्यो यसका विरुद्ध सामाजिक रिभोल्युसन गर्नुपर्छ भन्ने कुरोमा कहीँ दुई मतै छैन, हामी सचेत छौँ। वर्तमान सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्छ भन्छु, तपाईँले सार्वजनिक लेखा समिति रहँदाखेरि वाइवरी खरिद प्रचारमा भ्रष्टाचार भयो भनेर भन्नुभयो, तर खोइ त दोषीलाई कारवाही गर्न सकेको तपाईँले? अब त्यो सार्वजनिक लेखा समितिबाट यता सम्बन्धित निकायमा आछ र अब त्यो जहाँ भ्रष्टाचार भएको छ त्यसलाई भ्रष्टाचारीलाई अनुसन्धान गरेर त्यो त त्यसले प्रारम्भिक रूपमा देखेको कुरो भयो र अब त्यसलाई होइन गहिरो गरी अध्ययन अनुसन्धान गर्ने र दोषीलाई अगाडि ल्याउने कुरो सम्बन्धित निकाय सरकारको एउटा स्वायत्त निकाय छ, जसलाई अख्तियार दुरुपयोग आयोग भन्छौँ हामी, त्यसले गर्ने कुरो हो। त्यसले आफ्नो काम अगाडि बढाइरहेछ जस्तो लाग्छ। होइन, परिणाम जनताले खोजेछ नै भन्छु, अब परिणाम भ्रष्टाचारलाई कारबाही गर्नै पर्छ, व्यतिक्रम गर्नै पर्छ। होइन, त्यसमा दुई मतै छैन कसैको, भ्रष्टाचारीलाई संरक्षण गर्नुपर्छ भनेर कसले भन्न सक्छ? तर अहिलेसम्म खोइ त भ्रष्टाचारीले कारबाही गरेको वर्तमान सरकारले, वाइट बोर्डमा पनि कारबाहीमा परेन कोही पनि, ललितानीमा जग्गा प्रकरणमा पनि कोही कारबाहीमा परेन, त्यो समस्या छ। मलाई लाग्छ त्यो कुरोहरू अघि बढिरहेछ। अब हामी नेपालीहरूको के छ भने प्रक्रिया नपुगिकन होइन एउटा विधिमा नलगिकन तुरुन्तै होस् भन्ने हुन्छ। सरकारले त आफ्नो विधि प्रक्रिया एन कानुन सबै मिलाएर अनुसन्धान गर्छ अनि त्यसलाई अगाडि ल्याउँछ। त जब तपाईँले सबै प्रक्रिया नपुर्याइकन गऱ्यो भने त त्यो त फेरि उन्मुक्त भइहाल्छ नि त्यो त। त्यसो भए वर्तमान सरकार कति सफल कति असफल देशमा विकास र समृद्धिको लागि भ्रष्टाचारले कारबाही गर्नको लागि? मलाई लाग्छ वर्तमान सरकार असफल छ भन्ने नै लाग्दैन। अनि सत्तापक्षकै नेताहरूले कहिले कहीँ आलोचना गर्छन् सरकारको, माधव कुमार नेपालले सरकारले काम गर्न सकेन भनेर भनिरहनु भएको छ। अब मैले अब नेताको बारेमा मैले टिका टिप्पणी गर्नु केही पनि छैन, त उहाँलाई के लाग्यो त्यो उहाँको कुरो हो। तर मन लाग्छ ती टिका टिप्पणी गर्ने भन्दा पार्टीभित्रै सरकारका कमी कमजोरी छन् भने त्यो भित्रै छलफल गर्न उपयुक्त होला। तर तपाईँहरूले छ नि स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक अहिलेसम्म डाक्नु भएको छैन नि, बल्ल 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 प्रचण्डले नै बोलाउनु भयो होइन, उहाँहरूलाई त त्यो छैन, सचिवालयमा उहाँहरूको बैठक बसिया छ, पटक पटक छलफल भएको छ नेताहरूको, बरु स्थायी समिति बस्न नपाओ हामीले आफ्नो होइन, त्यो सचिवालयले पनि हो, त्यो सचिवालयलाई त्यो राय पार्टीभित्र त्यो त समीक्षा सचिवालयमा पनि छ, व्यक्तिगत रूपमा पनि नेताहरूको बिचमा छलफल भएको छ र अब स्थायी समितिको बैठक बस्ने पनि भनेको छ र स्थायी समितिको बैठकमा
निश्चित रूपमा समीक्षा हुन्छ, सरकारको आलोचना हुन्छ, मन्त्रीहरूको आलोचना हुन्छ, स्थायी समिति बैठकमा त त्यो भइहाल्छ। आलोचना काम गर्न नसकेको कुरा बाहिर आइरहेछ नि त। हैन, त्यो त पार्टीभित्र कमी कमजोरी छन् भने त्यसको आलोचना हुने, त्यो समीक्षा गर्ने, त्यो त पार्टी भने त मेन हो नि त। त्यसले त आफ्नो नीति योजना घोषणा पत्र अनुसार काम भयो भएन त्यो गाइडलाइन गर्ने कुरो पनि हो। स्वयं हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि के कति काम भयो भन्ने कुरो त बुझ्नु भएको छ नि त, त्यो निर्देशन पनि समय समयमा दिनुभएको छ। तर नेपाल भारत सम्बन्ध कुरा गर्दाखेरि तपाईँ सुदूरपश्चिमबाट नेतृत्व गर्नुहुन्छ नेपाली राजनीतिमा, काला पानी, लिपुलेक र लिम्पिया धुराको बारेमा चर्चा सुरु भएको छ विगतदेखि अहिलेसम्म, तर नेपाली जनताले उपलब्धि प्राप्त गरेका छैन। काला पानी तपाईँहरूले फिर्ता ल्याउन सक्नु भएको छैन, कालापानीबाट भारतीय फौजलाई हटाउन सक्नु भएको छैन, मादकमा नेपाललाई विशेष दूत बनाएर भारत पठाउने भनेर प्रधानमन्त्रीले भन्नुभयो, तपाईँहरूले त्यो एजेन्डालाई कहाँ पुर्याउनु भयो, अगाडि बढ्यो? मैले बुझेको पहिलोचोटि नेपाल सरकारले त्यो आधिकारिक कालापानीको बारेमा, लिपुलेखको बारेमा, लिम्पियार धुराको बारेमा आधिकारिक रूपमा भारत सरकारलाई चिठी पठाएको इतिहासमै पहिलोचोटि हो, यति बेलै भएको छ। एक दोस्रो, अब हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालको विशेष दूतको रूपमा जाने कुरो भन्ने कुरो जे आयो त्यसको लागि अब त्यो थाई समितिमा एउटा निर्णय गरेर त्यो छलफल गरेरै अन्तिममा नेतृत्वले त्यत्तिकै बोल्या त छैन नि त, त्यसलाई एउटा प्रक्रियाबाट अघि बढाएर उहाँलाई पठाउने कुरो नै भएर त त्यो बोल्नुभयो होला। त्यो कुनै नारा दिनको लागि भने त होइन, त्यो कार्यान्वयन गर्नैको लागि भने हो। त्यसो भए प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष भइसकेपछि भारतसँग वार्ता गर्नको लागि माधवमा नेपाललाई पठाउन लाग्नु भएको तपाईँहरूले? अब यो त सरकारले विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको कुरो, दुईटा नेताको बीचमा छलफल भएर गरिएको कुरो हो र त्यसलाई एउटा प्रक्रिया हुन्छ सरकारको, त्यो प्रक्रियाभित्र पुरा गरेर उहाँलाई पठाउने कुरो नै भएर त यो कुरो आएको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा वार्ता गर्नको लागि प्रचण्ड जान्छ कि माधवमा नेपाल जान्छ? अब तपाईँको आवश्यकतामा जो पनि जान सक्छ नि त नेता, त त्यो त पार्टीको कुरो हो। सरकारले आफ्नो प्रतिनिधि तोक्ला, सरकारको अलग पार्ट हो, पार्टीको अलग कुरो हुन्छ। र तपाईँलाई फेरि पनि म जोड दिएर के भनौँ भने, नेपालकै इतिहासमा पहिलोचोटि सरकारको तर्फबाट लिम्पियार धुरा, कालापानी, लिपुलेखको बारेमा आधिकारिक ऊ चाहिँ पत्र गएको छ। यो चाहिँ यो पहल भने महत्त्वपूर्ण पाटो हो भने पत्र गएको छ, तर धेरैले के भनेका छन् भन्दाखेरि नेपाल भारत समस्याको समाधान भनेको कूटनीतिक माध्यमबाट गर्नुपर्छ, सीमाको समस्याको समाधान, त्यतिर तपाईँहरूले सफलता प्राप्त गर्न सक्नु भएको छैन। सुरुवात भएको छ र मैले पनि तपाईँकै यही प्राइम टिभीबाटै भनेको थिएँ, हामीले पहल गर्ने भने कूटनीतिक रूपमै हो। हाम्रा प्रमाणहरू जे छन्, हिजोदेखिका ऐतिहासिक दस्तावेजलाई गहनतापूर्वक अध्ययन गर्ने सब प्रमाण हामी जाने, राजनीतिक रूपमा पनि पहल गर्नुपर्छ। र यो त्योभन्दा अर्को विकल्प छैन अहिलेलाई भनेको थिएँ मैले। तपाईँले भन्नुभएको चीनले पनि नेपालको भूमिलाई अतिक्रमण गरेको छ भनेर समाचारहरू आइरहेको छ, तपाईँहरू बोल्नुहुन्न फेरि? अब त्यो कहाँ कहाँ छ त्यसको पनि अध्ययन भएको छ, जस्तो मिडियामा पनि आएको हो, लामा बगरको हो, तपाईँको माथि होइन, दोलखाको लामा बगरमा हाम्रो 57 नम्बर पिल्लर तलै लेखिया रहेछ, त्यसले हाम्रो भूभाग उता जान्छ, यो बारेमा सरकारले पहल गर्नुपर्छ भन्ने मैले सायद हिमाल पत्रिकामा पढाएको थिएँ, याद छ मलाई। त्यो विषयमा पनि सरकारले दुवैतिर गम्भीरतापूर्वक हाम्रो कहाँ सीमा मिच्या छ दुवै देशसँग कूटनैतिक रूपमा जाने कुरो नै हो, राजनीतिक रूपमा जाने कुरो हो, सरकारले आफ्नो काम गर्छ भन्ने विश्वास लिनु। केपी शर्मा ओली र प्रचण्डको मन मिलेको अब? उहाँको मन कहिले फाटेको थियो? विगतमा त फाटेको थियो नि, मलाई लाग्छ त्यो नेतृत्व थियो, मैले त्यसरी बुझेको छैन। सहमति भइसकेपछि उनीले नमान्यो कि भने प्रचण्डले धेरै पटक भन्नुभएको थियो नि त। यसो हो,
नेताहरूको बिचमा पार्टीभित्र छलफल हुन्छ, बहस हुन्छ, अभिव्यक्तिहरू आउँछन्, त्यसलाई नै मन फाटेको भन्न मिल्दैन, त्यो त प्रक्रियाभित्र हुन्छ। तपाईँको विपरीतको एकत्व भन्छौँ हामी, समाज पार्टी परिवार भएपछि त्यहाँभित्र हाम्रो परिवारभित्र पनि त कहिलेकाहीँ सङ्घर्ष हुन्छ, छलफल हुन्छ, कहिले यसो मनमुटाव भयो जस्तो हुन्छ, तर अन्तिममा परिवार त परिवारै हो र नेतृत्वहरू पनि पार्टी भने पनि ठुलो परिवार हो, त्यो रूपमा बुझ्नु जरुरी छ। त्यसो भए 5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री, पार्टी अध्यक्ष चाहिँ प्रचण्डै भइरहने होइन कार्यकारी, त्यो कुरो नेतृत्वहरूको बिचमा भएको छ नि त छलफल सहमति, त्योभन्दा बाहिर त किन होला नि त। महाधिवेशन पछि पनि कार्यकारी अधिकार सहितको अध्यक्ष प्रचण्ड हो, महाधिवेशन पछि भन्ने कुरो आएन, महाधिवेशनमा त बाट को नेतृत्व आउँछ त्यो त अलग पाटो हो, महाधिवेशनले चयन गर्ने कुरो हो, त्यो अहिले फलानु नेता भनेपछि महाधिवेशनको के औचित्य हुन्छ भन्नुहोस् त, महाधिवेशनमा त उसको राजनीतिक प्रतिवेदन अनुसार, उसको विचार अनुसार, उसको लक्ष्य के हो त्यो अनुसार, उसको उसले प्रस्तुत गरेको राजनीतिक दस्तावेज पास हुन्छ हुन्न, नेतृत्व त त्यो आधारमा चयन हुन्छ नि त। थ्याङ्क सो मच मान्छु, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई, म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, हस् नमस्कार।